नमस्कार आदरणीय दर्शक बिन यति बेला यहाँहरू हेर्दै हुनुहुन्छ युनिभर्सल टेलिभिजन यो हो नेतृत्वसँग नागरिक कार्यक्रम लिएर म उपस्थित भइसकेको छु कार्यक्रम सञ्चालक सागर बोहरा हामीले नेतृत्वसँग भएका योजनाहरू नागरिक समक्ष पुर्याउँछौँ भने नागरिकसँग भएका विभिन्न समस्याहरू नेतृत्व समक्ष राख्ने गरेका छौँ तपाईँ र तपाईँका सम्पूर्ण सङ्घ संस्थाहरू अन्यायमा छन् त्यसको लागि हामी आवाज उठाउने गरेका छौँ प्रत्येक एपिसोडमा फरक फरक अतिथि ल्याइरहेका छौँ आज मसँग अतिथि हुनुहुन्छ सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ बागमती प्रदेशका उपाध्यक्ष उषा सिमखडा म उहाँलाई कार्यक्रममा स्वागत गर्छु कार्यक्रममा स्वागत छ धन्यवाद तपाईँ सामुदायिक विद्यालय व्यवस्थापन समिति महासङ्घ बागमती प्रदेशको उपाध्यक्ष हुनुहुन्छ यो व्यवस्थापन समितिमा मात्रै बस्नुभयो कि तपाईँहरूको बच्चा पनि सामुदायिक विद्यालयमा पढाउनुहुन्छ सामुदायिक विद्यालयमा पढाएरै सामुदायिक विद्यालयको सदस्य अथवा अध्यक्ष भएपछि मात्रै महासङ्घमा चाहिँ इलेक्सनमा जान पाइन्छ त्यही भएर मेरो बच्चा चाहिँ सामुदायिक विद्यालयमा छ सामुदायिक विद्यालय र निजी विद्यालयको फरक के देख्नुहुन्छ सामुदायिक विद्यालय र निजी विद्यालयमा धेरै अन्तर छ नेपालको कन्टेक्स्टमा धेरै नै फरक देखिएको छ होइन अब सरकारले हेरेको सामुदायिक विद्यालय भनेर भनिन्छ र निजी विद्यालय भनेको निजी स्रोतबाट नै सञ्चालन भएको विद्यालय हो सामुदायिक विद्यालय र निजी विद्यालयको शिक्षामा गुणस्तर के पाउनुहुन्छ गुणस्तर त धेरै अन्तर छ निजी विद्यालयको गुणस्तर हेर्दाखेरि अब धेरै नै अगाडि अब रिजल्ट हेर्ने हो हामीले हेर्दाखेरि होइन जति पनि निजी विद्यालयहरूमा पढेका विद्यार्थीहरूले ग्रेडिङ सिस्टममा पनि ए प्लसै ल्याएको छ भने सामुदायिक विद्यालय सुधार्न के कमी भयो त शिक्षकलाई तलब भने भन्दा बढी छ निजी विद्यालयमा सामुदायिक विद्यालयभन्दा आधी तलब खानुहुन्छ खानुहुन्छ नि अनि कोठा भवन हेर्ने हो भने सानो झुप्रोमा निजी विद्यालय पढाइन्छ सुविधा सम्पन्नमा सामुदायिक विद्यालय छ अनि अझ रिजल्ट चाहिँ कम आउँछ सामुदायिकमा भन्नुहुन्छ यो भन्न राज्यको लगानी खेर गयो जस्तो लाग्दैन एकदम खेर गएकै जस्तो अनुभूति भएको छ हामीलाई पनि किनभने जो पनि सामुदायिक विद्यालयमा पढाएको छ मेरो बाबु भन्दाखेरि कता त्यो अभिभावकै इज्जत गएको जस्तो भान हुन्छ नेपाली कन्टेक्स्टमा चाहिँ अब विदेशतिर जति हाम्रा युवाहरू विद्यार्थी जब प्लस टू गरिसकेछन् विदेश पलायन हुन्छ नि हजारौँको सङ्ख्यामा उनीहरूले चाहिँ विदेशमा चाहिँ सरकारी कलेजहरू चुज गरेर जान्छन् त्यहाँ धेरै सुविधाहरू फेसिलिटीहरू छ तर नेपालमा चाहिँ सरकारी स्कुलमा कलेजमा पढाउने भनेपछि त्यो एकदमै तल खसेको जस्तो छ हाम्रो अब नेपाली हिन्दू संस्कार अनुसार सरकारले जति लगानी गरेको छ त्यसको चाहिँ बेनिफिट फाइदा चाहिँ लिन सकिरहेको छैन त्यो के कारणले जस्तो लाग्छ मेरो विचारमा भने चाहिँ शिक्षामा 28 सालमा बनेको शिक्षा ऐन छ त्यसैलाई टेकेर अहिलेसम्म 21औं शताब्दीमा पनि त्यही शिक्षा ऐन अन्तर्गत नै जति पनि सामुदायिक विद्यालयहरूमा चाहिँ त्यही ऐनमा टेकेर नै जस्तै अब विभिन्न क्रियाकलापहरू भइरहेको छ जस्तै तपाईँहरूले शिक्षकहरूलाई खबरदारी गर्ने पढाउनु जानुपर्छ भन्ने भन्नुहुन्न हामीले एकदमै गरेका छौँ किन नपढाउँदा कारवाही हुँदैन उहाँहरूलाई अब त्यसमा पनि आफ्नो आफ्नो राइट्स र अधिकारको कुरा हुँदो रहेछ उहाँहरूको पनि शिक्षकहरूको पनि होइन शिक्षकहरू त्यस्तो असक्षम भएर नपढाउनु भएको त देखिँदैन सक्षम हुँदाहुँदै पनि कतिपय पढाउ नपढाएकै भन्न मिल्दैन पढाउनु भएको छ कति धेरै खस्किनुको कारण खस्किनुको कारण चाहिँ शिक्षा नीतिमा चेन्ज आएको शिक्षा नीति चाहिन्छ नीतिमै टेकेर जस्तै एउटा उदाहरणको लागि अहिले नै भनौँ तत्कालीन अब अहिले यो हाम्रो काठमाडौँ महानगरपालिकाकै कुरा गर्दाखेरि 28 सालमा बनेको शिक्षा ऐनअनुसार जति पनि विद्यालयमा बनेका व्यवस्थापन समितिहरू छन् महानगरभित्रका सामुदायिक विद्यालयका व्यवस्थापन समितिहरू चाहिँ त्यो स्कुल सञ्चालन सुरुदेखि नै एउटा सानो कसैको गरा भन्छन् नि पहिला त एउटा सानो टुक्रा जमिनमा त्यहाँका स्थानीयहरूले एकदमै दुःख गरेर यहाँ स्कुलको आवश्यक छ है भनेर सामुदायिक विद्यालयहरू जब स्थापित हुँदै आजको दिनसम्म आइसक्दाखेरि उहाँहरूले थुप्रो सङ्घर्षहरू गर्नुभएको छ हामीले यो बागमती प्रदेशको उपाध्यक्षको हैसियतले मैले शिक्षामा अलिक 1 वर्ष भयो मैले काम गर्दै गर्दाखेरि के छ भने उहाँहरूले एकदमै लगानी गर्नुभएको छ त्यो स्कुललाई तर आफूले लगानी गरेअनुसारको आफूले दुःख गरेअनुसारको त्यो स्कुलहरू सञ्चालनमा गर्न पाउनु भएको छैन त्यो कारण के हो भने शिक्षा नीतिमा
गएर जोडिन्छ के 21-28 सालमा मैले शिक्षा नीति भवन भवन बनाउने कुरा होला विभिन्न कुरा होला तर युक्ति लिएपछि शिक्षकले विद्यार्थी पढाउने कुरा शिक्षकले पढाएर 10 टु 4 पढाएर मात्रै पनि त्यो अब कुन मनस्थितिले कसरी पढाउनु हुन्छ त्यही निजी विद्यालयले केही चाहिदैन शिक्षा एजेन्सी चाहिदैन केही चाहिदैन उहाँहरूले उत्कृष्ट नतिजा ल्याउने अनि तपाईले सामुदायिक विद्यालयमा चाहिँ के रे चाहिँ शिक्षा एन भएन के भएन बहाना बनाउन पाइन्छ त बहाना होइन यो रियालिटी हो कसरी भन्नु होला नि जस्तै हजुरले भनेकै कुरालाई म एकदम जायज कुरा गर्नुभयो किनभने यो निजी विद्यालयमा चाहिँ निजीले आफ्नो लगानी लगाएको छ नि त त्यहाँ मेरो आफ्नो सामुदायिक भन्दा राज्यले लगानी गरेको छ त्यो व्यवस्थापन समितिले हेर्नु त पर्छ नि व्यवस्थापन समितिलाई पनि पूर्णता रूपमा जिम्मेवारी दिनु पर्यो नि त्यहाँ राजनीति छिरेको छ व्यवस्थापन समितिलाई जिम्मा दिएको हुँदैन त व्यवस्थापन यहाँभन्दा अगाडि जति व्यवस्थापन समितिलाई जिम्मा दिनु भए पनि हाम्रो सामुदायिक विद्यालयमा चाहिँ राजनीतिको एकदमै ठुलो छ राम्रो गर्छु भन्दा राजनीति नराम्रो गर भन्न आउँछ त समुदाय छन् त्यहाँ अभिभावक छन् टिचर हुनुहुन्छ हजुर यहीँ आएर जोडिन्छ सामुदायिक विद्यालय राम्रो हुनको लागि तीन अब त्यहाँ स्थानीय समुदाय हुनु पर्यो होइन अभिभावक हुनु पर्यो जसले आफ्नो बच्चा तपाईँ भन्नु स्थानीयले मेरो गाउँको विद्यालय बिग्रियोस् भनेर भन्छ त कसैले भनेको छ अहिले हजुरलाई के कुरा गर्छु भने मैले बुझे अनुसारको के छ भने स्थानीयले गर्छु भन्दैन त्यहाँको यहाँ काठमाडौँमा 77 जिल्लाका जति डेरा लिएर बस्नुभएको छ नि उहाँहरूले मात्रै एकदमै न्यून स्तरको मान्छेले सामुदायिकमा पढाएको हुन्छ त्यो बच्चाको गार्जेन्टहरू वर्षमा एकचोटि रिजल्ट लिन आऊ भन्दा नि आउनुहुन्न उहाँहरूसँग जिम्मेवारीबाट अलिकति टाढा कसरी हुनुभयो भन्नु होला भने चाहिँ पठाएकै छु पढे पढ्छन् अब आफूले नै केही मजदुरी गरेर खानु पर्यो नि भन्ने कुरामा उहाँहरू अलिक ब्याक हुनुहुन्छ एउटा अभिभावकहरूको दायित्व अर्को टिचरहरू अब शिक्षकहरूको पनि त आफ्नो आफूले अब त्यहाँ जाहिर खाइसकेपछि 10 to 5 त काम गरिरहनु भएको छ नि त तर त्यसको मूल्याङ्कन कसरी गर्ने त राज्यले के अब सरकारले कस्तो के गरिरहेको छ त्यसमा पनि एउटा व्यवस्थापन समितिलाई के गर्दै हुनुहुन्छ व्यवस्थापन समितिले पनि अब सबै व्यवस्थापन चाहिँ पार्टीको भागभन्डा मिलाएर राजनीति गर्नको लागि व्यवस्थापन समिति भएको हो कि स्कुल सुधार्न लागि भएको हो त खास हुनुपर्ने चाहिँ स्कुल सुधार्न हो जुन भनिन्छ त्यो व्यवहारमा भएन कसरी भन्नु होला नि व्यवस्थापन समिति पनि एकदमै राजनीति तरबाट चाहिँ एकदम अब टिचर सरुवा बडा गर्न पनि त्यहाँ पैसाकै चलखेल हुने होइन अब नियुक्ति गर्न पनि त्यही त्यहाँको अब आर्थिक केही कारोबार छ भने पनि व्यवस्थापन समितिको भूमिका हुने कारणले एकदमै ठुलो राजनीति भनेको त्यही व्यवस्थापन समितिमा हुन्छ त्यसो भनिरहँदा अहिले के भएको छ भने पहिलाको त जति भयो भयो अब आएका पनि सरकारी स्कुलहरू चाहिँ विद्यार्थी कम पाँचजना एउटा स्कुलमा 8 टिचर 5 विद्यार्थी पनि भेटियो त्यो के कारणले अब त्यस्तै मैले पढेको गोर्खाको जनशक्ति माविमा मैले पढ्दाखेरि 36,000 विद्यार्थी हुन्थ्यो भने अहिले 400 छन् अरे क्या त्यहाँ भनेपछि जति पनि अहिलेको परिप्रेक्ष्यमा नेपालको कन्डिसनमा चाहिँ सरकारले नीति भन्ने कुरो एकदमै महत्त्वपूर्ण रहेछ क्या विद्यार्थी नहुँदा नीति बनाएर धेरै हुने हो त्यो होइन होइन नीति भन्नाले त्यहाँ शिक्षामा के आवश्यक पर्छ व्यावहारिक शिक्षा हुनु पर्यो नि लगानी गरेको छ तर त्यही भ्रष्टाचारमा गयो के यसकै लागि हामी लड्दैछौँ अब यो जहिलेसम्म यो नीति चाहिँ सुधारेर आउँदैन शिक्षा नीति र पाठ्यक्रम सुधारेर राज्यले शिक्षा व्यवस्थापन समितिको कुरा सुनेर शिक्षा नीति चेन्ज गर्ने भयो शिक्षकहरू फेरि हामीलाई नसोधिकन शिक्षा नीति चेन्ज गर्ने भयो भनेर आन्दोलनमा हुनुहुन्छ त होइन अहिले हामी आन्दोलनमा छौँ हजुरले सुन्नुभएको कुरा ठिकै हो तर अहिले आएको छ नि शिक्षा एन ड्राफ्टमा आएको छ नि मिडियाहरूमा त्यो पढ्दाखेरि कुनै पनि शिक्षा कर्मीसँग चाहिँ सरसल्लाह गरेर त्यहाँको स्थानीय परिवेशसँग के छ त शिक्षाको भने नबुझिकन अन्धाधुन्धामा चाहिँ 28 नै टेकेर चाहिँ शिक्षा कुनै त्यति राम्रो सन्तोषजनक आएको छैन जस्तै अहिले बालेन शाहले चाहिँ काठमाडौँ महानगरपालिकाभरिको सबै सामुदायिक विद्यालयका व्यवस्थापन समिति भङ्ग गरिकन उहाँहरूलाई चाहिँ सबै वडा अध्यक्षहरूलाई जिम्मा दिने भनेर संविधानमा उल्लेखित छ होइन र संविधानमा उल्लेखित भनेर अधिकार स्थानीयलाई दिने भन्ने हो नि अभिभावकको अधिकारमाथि हनन भएन संविधानमा के उल्लेखित छ भने जुन वडामा वडाध्यक्ष हुनुहुन्छ त्यो वडाको सामुदायिक विद्यालय वडाध्यक्षको अधीनमा हुन्छ सो त उहाँ अध्यक्ष पाउनुहुन्छ यदि अध्यक्ष नबसे ठाउँमा कुनै सदस्यमा चाहिँ सदस्य हुनुहुन्छ सो त सदस्य अधिकार छ भनेर छ नि
उहाँको मान्यता हो तर होइन सामुदायिक विद्यालय चाहिँ सुधार्नु पर्छ मेरो कार्यकाल हो यो यो 5 वर्षमा चाहिँ मैले विद्यालय सुधार्नु पर्छ यो समाजको यो वडाको चाहिँ मैले जिम्मा लिनु पर्छ भन्ने उद्देश्य राखेर आफै व्यवस्थापन समितिको अध्यक्ष हुनु त कुनै नौलो कुरै भएन नि तपाईले भोट हाल्नु भयो तपाईले भोट हाल्नु भयो तपाईको जनप्रतिनिधि हो तपाईको जनप्रतिनिधि वडावासीको जनप्रतिनिधि तपाईको पनि पढ्नु भयो नि त अनि तपाई तपाईले तपाईको बच्चाको अभिभावक वडा अध्यक्ष हुँदा के फरक पर्छ तपाईलाई हैन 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 के भयो सुन्नु न उहाँले ओडामा बसेर त नीति नियम बनाउने हो नि त विद्यालय विद्यालयमा गएर त्यहाँको रेखदेख त्यहाँको विषयमा चाहिँ उहाँले कति टाइम दिनु एउटा वडाध्यक्ष मात्र हुन्छ कि टिमै भन्छ टिम बन्छ नि त्यहाँ के अनुगमन टिम होला अभिभावक भेला गरिदिन जाने कुरा होला होला नि त उहाँले टिम त बनाउनु हुन्छ होला नि त हैन त्यसरी गए त टिममा बुझेन तपाईलाई टिममा चित्त बुझेन भने यो टिममा चित्त बुझेन कार्यकर्ता मात्र राख्यो खबरदारी गर्ने कुरा रहला तर वडाध्यक्ष नै हुँदा तपाईलाई के आपत्ति त वडा अध्यक्ष व्यवस्थापन समितिको अध्यक्ष हुँदैमा आपत्ति होइन केमा आपत्ति भयो भने एउटा वडा अध्यक्षले एउटा काम गर्न त वडामा साइन गर्न त हामी घण्टौँ कुर्न पर्छ भनेपछि अब मेरो बच्चाहरू पढेको स्कुलमा वडा अध्यक्षले कति टाइम दिएर त्यो स्कुल सुधार्न सक्नुहुन्छ होला भने त्यसमा चिन्तन मात्रै भएको उहाँको विरोधीमा हामी चारजना वडा सदस्य हुनुहुन्छ हो चारजना वडा सदस्य हुनुहुन्छ चारजना वडा सदस्यलाई चारवटा स्कुलको अध्यक्ष बनाउनु भयो होला मानौँ एकछिनको लागि होइन अब उहाँ एउटाको हुनुभयो पाँचवटामा भयो कुनै वडाहरूमा 12-14 अनि कसरी त्यो नियोजित भयो कि भएन त्यसमा तपाईँले बाहिरको मान्छे ल्याएर पनि राख्न सक्नुहुन्छ हो बाहिरको मान्छे ल्याउँदाखेरि अब हाम्रो नेपाली परिवेशमा हेर्दाखेरि राजनीति चाहिँ एकदमै फोहोरी खेल जस्तो भएको छ नि त जुन वडा एउटा चुनावको एउटा चिन्ह लिएर जितेको वडा अध्यक्षले अरू मान्छे अरू विपक्षी पार्टीको मान्छेहरूलाई त त्यहाँ राख्नुहुन्न राजनीति त सिधै त्यहाँ निर्वाचनमा जाने त्यहाँ कुनै उल्लेखै छैन सो त वडा अध्यक्षको मनोमालीमा उहाँले जसलाई लाउनुहुन्छ त्यो भनेछ त हजुरले हेर्नु भएको छैन होला सायद होइन त्यो एकचोटि पढ्नु होला मैले अध्ययन गरेकोमा चाहिँ मैले त देखिनँ त्यस भएर नै हामी उहाँको विरुद्धमा होइन हामी शिक्षा कता आफ्नो अब कतिपय हामी नेपाली परिवेशमा हेर्दाखेरि बिहान दिनभरि काम गरेर बेलुका खाएर पनि आफ्नो बच्चालाई चाहिँ राम्रो गुणस्तर शिक्षा दिउँ है भनेर कति आमाहरू लगाइरहेका छन् हजुरले कति न्युज पनि देख्नुभएको होला आफ्नो तिलहरी एउटा भएको तिलहरी राखेर पनि बच्चाको एक्जाम दिएको पनि त हामीले उदाहरण देखेको छ नि त्यहाँ पनि वडा अध्यक्ष त हुनुहुन्थ्यो होला नि व्यवस्थापन समिति नि त्यहाँ हुनुहुन्थ्यो होला नि हो त्यही कुराहरूलाई सुधारेर शिक्षामा चाहिँ गुणस्तर लिएर आउँ जति युवाहरू विदेश पलायन भएका छन् उहाँहरूलाई चाहिँ नेपालमै रोजगारी दिउँ व्यावहारिक शिक्षा लिएर आउँ भनेर नै हाम्रो महासङ्घ चाहिँ लागिरहेको हो अब यो आन्दोलन हो अब हाम्रो नीति हाम्रो भनेअनुसार भयो भने छिट्टै कुरा हुन्छ तपाईँ राजनीतिको आडमा बस्नुहुन्छ कि शिक्षकलाई चाहिँ तपाईँको आडमा राख्नुहुन्छ म त शिक्षकलाई हो म राजनीति भन्ने कुरो महासङ्घले नै त्यही गर्छ महासङ्घको गुणस्तरीय शिक्षा हाम्रो आवश्यकता भनेर नै हामीले एउटा अभियानै चलाएका छौँ त्यो तपाईँकै महासङ्घको सदस्य पनि हुनुहुन्छ होला कुनै विद्यालयमा 7 विद्यार्थी छन् 5 टिचर हुनुहुन्छ उहाँहरूलाई 5 कक्षामा एबिसिडी पनि पढ्न आउँदैन म तपाईँलाई विद्यालय पुर्याइदिएँ भने अहिले भर्खर मैले हजुरलाई भने नि हजुरले मलाई जुन क्वेसन सोध्नु भएको थियो नि 28 भन्न खोजेको के हो भन्नु होला भने 28 सालमा बसे त हजुरले नीति भन्नुहुन्छ नीति कहाँनिर गएर हो यहीँनिर जोडियो अब मैले आजभन्दा 18-14 वर्ष पहिला मेरो पनि स्कुल छ मलाई लाइसेन्स लिन मन लाग्यो तर मैले पढेको एजुकेसन होइन मैले एजुकेसन पढेको छैन त्यतिखेरदेखि के थियो भने जसले एजुकेसन पढेको छ उसले मात्रै लाइसेन्स एक्जाम दिन पाउँथ्यो
अहिले त्यो दुर्भाग्य यहाँ हामीले भोगिरहेका छौँ क्या, मैले भोगिरहेको छु. कसरी भन्नु होला भने त्यतिखेर फर्स्ट डिभिजन सेकेन्ड डिभिजन पास हुनेहरूले चाहिँ साइन्स पढ्नुहुन्छ, अरू अरू सब्जेक्ट पढ्नुहुन्छ. शिक्षा नीति त्यतिखेर के थियो भने साइन्स पढ्नेले पनि लाइसेन्समा एक्जाम दिन पाउँछ भनेको भएदेखि कतिपय साइन्स पढ्ने फर्स्ट डिभिजन पास गर्नेले पनि त लाइसेन्स लिनुहुन्थ्यो. अहिले त्यो टिचरहरू त्यही लेभलका आउनुहुन्थ्यो नि त. अब यहीँनिर हुनुपर्छ भनेर नै हामीले त्यही कुरा गरेको हो. राज्यले त्यति मात्रै ल्याउने, धेरै ल्याउन बाँकी छ क्या. शिक्षा नीति नियममा पाठ्यक्रम त्यस्तै छ, व्यावहारिक छैन. हाम्रो भूगोल अनुसार, हाम्रो परिवेष्टिक देश अनुसारको, त्यही अनुसारको शिक्षा नीति ल्याउनु पर्यो नि त. अब यहाँ त के छ, जब बाह्र पढाउन पायो भनेदेखि कहिले बाह्र पास गर्ला र आफ्नो छोराछोरीलाई चाहिँ विदेश पठाउँला राम्रो शिक्षा लिनको लागि भनेर सब आमा बुवाहरू खाइ नखाइ एकदमै दुःख गरेर त्यही छोराछोरी नै भविष्य हो भनेर त्यही लागिरहनु भएको नि त. यदि विदेशमा जस्तो शिक्षा नीति बिस्तारै सुधार हुँदै आयो भने त किन जानु पर्यो यहाँ? कति आमा बुवाहरू घरमा एक्लै भएर बस्नु भएको नि त. यसमा वैदेशिक शिक्षा आर्जन गर्नको लागि रोक्नको निम्ति त के योजना छ महासङ्घमा भनिदिनुहोस् न. महासङ्घमा चाहिँ व्यावहारिक शिक्षा ल्याउनु पर्यो. जस्तै जस्तै अब हाम्रो किसानी मुलुक हो नि त, कृषिमा चाहिँ अलिकति अग्रसरता भयो भने हाम्रो देशमा जडीबुटीमा कृषि भनेपछि सबै कुरामा जान्छ. पशुपालनदेखि उत्पादनमूलक हुनु पर्यो, उत्पादन महासङ्घले सरकारले गर्न सक्नु पर्यो नि त. त्यो उत्पादन भएको चाहिँ बजारीकरण गर्नको लागि चाहिँ नीति ल्यायो भने त मजाले हुन्छ नि, हुँदैन र? यो देशमा एउटा बोलेर पुरा होला त. अब कोसिस गर्छौँ, पुरा नहुने नहुने हाम्रो आन्दोलन जारी छ, कोसिस गर्छौँ. मानौँ एउटा चाडबाड संस्कृतिको लागि एउटा तिहारमा फुल मात्रै कतिको आउँछ हजुरहरूलाई पनि थाहा होला. त्यो उत्पादन नेपालमै भयो भने त रोजगारी पनि भयो, पैसा पनि यहीँ बस्यो, विदेश त जानु पर्दैन थियो होला. 30,000 कमाउनुको लागि कति विदेशीहरू दिनमा हजारौँ 1500-2000-2500 गइरहेको छ नि त. त्यो हाम्रो चाहिँ के भयो, नीति नियम भए पनि लागू भएन कि. त्यसको लागि चाहिँ शिक्षामा सबभन्दा मेरुदण्ड भनेकै शिक्षा हुन्छ. त्यसको लागि बाह्रको परीक्षा रिजल्ट हिजो मात्रै भर्खर आएको छ. अब कति पर्सेन्ट चाहिँ क्याम्पस यहाँ पढ्छन् र कति पर्सेन्ट बाहिर जान्छन्, केही डेटा छ तपाईँसँग? अब यो अहिले हालसालैको डेटा भन्न सकिनँ. गएको वर्षमा भन्नुपर्दाखेरि 85% चाहिँ बाहिर गएको छ. अब यो वर्ष कति जाला तपाईँको? कस्तो भएको छ भने पोहोर 85 जानु भयो भने अहिले 95 जान सक्ने म चाहिँ भन्न सक्छु. बुदागत रूपमा भन्नुपर्दाखेरि शिक्षामा गुणस्तरीय शिक्षा हुनु पर्यो र ग्यारेन्टी हुनु पर्यो. यो यो सब्जेक्ट पढेपछि मैले नेपालमै यति बराबरको रोजगारी पाउन सक्छु, मैले यस्तो गर्नुपर्छ. त्यही अनुसारको धेरै जसो त जान त भिसा स्टुडेन्टमै जानुहुन्छ होइन, वहाँ गएर जे पनि काम गर्नुहुन्छ, उहाँले पढ्नु नि पढ्नुहुन्छ, काम गर्दै पढाइ गर्न मिल्दैन. हो त्यो चाहिँ ल्याउनु पर्यो नि त, पुग्नु पर्यो नि. दिनभरि अब 10-4 बजीसम्म त हाम्रो बच्चाहरू स्कुलमै हुन्छन् होइन, कलेज होस् स्कुल होस्. त्यस पछाडि बिहान जाने भनेको एउटा टणेलोमा गएर गोलमेडा खेती गर्ने हो कि, अब माछा पालनलाई माछा दानाहरू हाल्ने हो कि, हुन्छ नि. हाम्रो हावापानीलाई सुइटेबल हुने खाले शिक्षा ल्याउनु पर्यो नि व्यावहारिक, अनि बेलुका पनि त्यही काममा तल्लिन हुने हो कि. अब त्योभन्दा अरू त कुन छ त, विदेशमा जस्तो हाम्रो सिस्टम छैन केही नै. अनि अब पेट पाल्नै पुग्दैन भनेपछि त अब शिक्षा निशुल्क भनेको छ नि. तपाईँको बच्चालाई के गर्नुहुन्छ, विदेश पठाउनुहुन्छ कि यहीँ पढाउनुहुन्छ? मैले चाहिँ रोक्न सक्लु जस्तो लागेको छैन, विचार मेरो त यहीँ पढाउने छ. तर म सक्छु, अहिले मेरो बाबुले अहिले एसी दियो है, कान्छोले चाहिँ एसी दिएको. तपाईँले बाहिर जाने शिक्षा पढाइरहनु भएको छ भने अब मैले अहिलेको बच्चाहरूलाई यही गर भनेर भन्न सक्ने अवस्था छैन. मलाई आन्सर दिन्छ, मम्मी तपाईँले यत्रो ब्याचलर पास गरेकै यत्रो वर्ष भयो, तपाईँले खोइ त के गर्न सक्नु भएको छ त. म त वहाँ गएँ भने 3-4 वर्ष पढ्छु, त्यस पछाडि वहीँको पिआर हुन्छु, मजाले पैसा कमाउँछु, तपाईँहरूलाई सुख दिन्छु भन्छ बच्चाहरूले. अनि अब यहीँ बसेर के गर भने त उसले पढे अनुसार, जस्तै मेरै छोरी नर्सिङ पढेको हो, अब नर्स भएपछि उसले लाइसेन्स ल्याइसकेपछि मैले पढ एक्जाम देऊ न त भने नि. अब छोरीले अब म यहाँ यो सरकारी स्कुलमा कलेज के अरे हस्पिटलमा मैले एक्जाम दिएँ भने म यहीँ बन्धन हुन्छु, यहाँ बस्ने कुनै इन्टेन्सन छैन, म त विदेशै जाने हो. मम्मी त्यो एक्जाम फर्म ल्याएको, फर्मै भर्न मानेन.
अब मैले कसरी रोक्ने त त्यो एउटा ट्रेनै भइसक्यो सबै साथीभाइ गएका छन् मजाले कमाएका छन् फेसबुकमा फोटो हालेका छन् हो सबैले यस्तो लगाएका छन् यहाँ नेपालमा त 10,000 15,000 जाहिर खाएर मलाई के गाडी भाडै पुग्दैन यसलाई रोक्न रोक्नु पर्छ देशमा पनि जागिर छ कमाई हुन्छ रोक्न पर्छ भन्ने मान्यता हाम्रो पनि हो तर खोइ त अब ती नर्सिङहरूलाई ग्यारेन्टी गर्न पऱ्यो नि त 30,000-40,000 एउटा परिवार पाल्ने यहीँ दिन सकिन्छ यहीँ बसेर काम गर भनेर सरकारले त एउटा नीति ल्याएर रोक्न सक्नु पऱ्यो नि त लोकसेवा त दिन सकिन्छ नि त लोकसेवामा कति लोकसेवामा म फेल भयो भने अनि त्यो भरि कहाँ जाने सबैले लोकसेवा ल्याएर कति छ कोटा थाहा छ हजुरलाई एउटा लोकसेवामा कुनै सरकारीमा 400 जस्तै अहिले महानगरले मागेको छ अरे नि त मानवले कति माया छ मलाई थाहा छैन मैले त्यो ख्याल गरिनँ अब त्यसमा कति हुन्छन् त्यहाँ भर्ने त कम्पिटिसनमा त्यो नाम निस्किन् त भला निस्केला अब त्यो अरू अरू बेरोजगारीले के गर्ने अरू कुनै के अप्सन छैन नि त उहाँहरूसँग सिट छैन हुन्छ हामी कार्यक्रमको अन्त्यमा छौँ तपाईँ आम दर्शकलाई के भन्न चाहनुहुन्छ अब मैले रोक्न नसके पनि अब आउने पिँढी न आफ्ना बालबच्चाहरूलाई चाहिँ यहीँ नेपालमै राखेर केही रोजगारी दिन सक्यो अथवा उहाँ उनीहरूको मन परिवर्तन गर्न सक्यो भने हामी बुढेसकालमा एक्लो हुन रोएर बस्नु पर्दैन हाम्रो देशमा आफ्नै विकास गरौँ आफ्नै माटामा जन्म्यौँ यहीँ मर्ने यहीँ विकास गर्ने भन्ने कुरो चाहिँ हाम्रो सबैले भन्न सक्नुपर्छ र व्यवहार पनि त्यस्तै आइदियो भनेदेखि हामी खुसी हुन्छौँ अब त्यसको लागि चाहिँ हामी आन्दोलनमा लागेका छौँ तपाईँहरूले पनि साथ दिनुहोला भन्दै हस् यहाँलाई महत्त्वपूर्ण समय दिनु विशेषमा धन्यवाद हस् नमस्ते आदरणीय दर्शकबिन हामीले भर्खरै हेऱ्यौँ उषा सिमखडा सामुदायिक विद्यालय व्यवस्थापन समितिका व्यवस्थापन महासङ्घ बागमती परिषदका उपाध्यक्ष हुनुहुन्थ्यो कार्यक्रम कस्तो रह्यो सल्लाह सुझाव र प्रतिक्रिया नबोल्नुहोला सामुदायिक विद्यालय सुधार्नको निमित्त के गर्नुपर्छ यी कुराहरूमा हामी आज बहस गऱ्यौँ थप प्रश्न छ भने तपाईँले हामीलाई टिपाउन सक्नुहुनेछ हामी व्यक्तिगत रूपमा उहाँलाई फोन गरेर फेरि उहाँ तपाईँहरूको जिज्ञासा पुरा गर्नेछौँ भन्दै कार्यक्रमबाट बिदा हुन्छु हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन